यहाँ चाहिँ हामीले बाइक खोलेर पनि जोडिसकेका छौँ। बाइक खोलेर जोड्नलाई एकदम मुस्किल पर्दो रहेछ होइन। हाम्रो दोस्रो पटक हो यो जिसियो प्र्याक्टिकल भनौँ होइन, जिसियो भन्छ। आज यहाँ जोड्न बाँकी पार्ट्सहरू छ र आजको हाम्रो एक दिनैभरि सकिन्छ यस्तो गरेर। यहाँ विभिन्न किसिमको बाइकहरू हामीले खोलेर जोडिसकेका छौँ। यो चाहिँ नयाँ किसिमको बाइक रहेछ। यहाँ चाहिँ के रहेछ होइन, यसलाई चाहिँ यस्तो गरेर खुम्चाएर यहाँ चाहिँ यस्तो गरेको रहेछ होइन। यसलाई खुम्चाएर गरेको कारणले गर्दाखेरि यहाँ छोटो भएर रहेछ। सो यो चाहिँ अब हामीले ज्ञान चाहिँ सिक्नुपर्ने देखियो। केटा चाहिँ अहिले के भइरहेछ, ब्रेक लागिरहेछ केटाहरूले। पुरानो